यो बाक्सा देखेँ मैले। बाक्सालाई जोडेर यो पुरै प्याकिङ सिल्ड प्याक बाक्सालाई देखेर कार्टुनलाई देखेर अचम्म लाग्यो। के बन्दैछ, यसले के गर्न आँटेको, कहाँ सामानहरू युज गरेर कहाँ जाने होला, कसो जाने होला, म त दुविधामा परेको। के समाधान यसको के होला यो खास? सेवालाई हामीले कन्टिन्युटी गर्दै निरन्तरता दिँदै दसैँ तिहार पनि गइसकेको अवस्था, छठ पनि गइसकेको अवस्था, यसमा हाम्रो एउटा हाम्रा ग्राहकहरूमा अथवा नेपालमा बस्ने जति पनि ग्याजेट्सहरू युज गर्नुहुन्छ, हजुरले नयाँ ग्याजेट्सहरू किन्दै हुनुहुन्छ भने एकपटक यो भिडियो एकपटक हेर्नु होला। किनभने जुन हामीले सुरुमा गर्दछौँ त्यो पछिका दिनहरूमा हजुरहरूलाई सपोर्ट चाहिँदा अथवा ल्यापटपहरूमा कुनै सफ्टवेयरमा प्रब्लम हुँदाखेरि जुन किसिमको कोअपरेसन हामीबाट मिल्छ त्यो सायद मैले अरूबाट कल्पना गर्न सक्दिनँ। पूर्व पश्चिम, जुन पूर्व ताप्लेजुङदेखि पश्चिम हामी महाकाली, हामीले रोल्पासम्म जुन क्यास अन डेलिभरीमा जुन सेवा दिँदै आइरहेका छौँ, यो सेवालाई हजुरहरूले फेरि एकपटक सम्झनु होला। हामीले हजुरले जुन सामान हाम्रो साइडमा गएर हेर्नुहुन्छ र जुन सामान हजुरहरूलाई चित्त बुझ्छ त्यो सामान हामीले क्यास अन डेलिभरीमा यहाँबाट हजुरको सम्म पुर्याउने हामीले जिम्मा लिनेछौँ। तथापि त्यसमा बीचमा आउने जति पनि सामानमा यदि दुविधा भयो, कुनै क्र्याकहरू आइदियो भने त्यसको जिम्मेवारी हामी हुन्छौँ। यो लम्बाएर मात्र पनि हामीलाई भएन, हामीले चाहिँ कस्टमरलाई देखाउन एउटा चिज देखाउन खोजिरहेको छु म। यो सबै सामानहरूको लागि हामीले पिसी बिल्ड गर्ने त भनिरहेको हुन्छ। पिसी कसरी बिल्ड गर्ने, कति हाई एन्डको पिसी गर्ने, कुन पिसीले कति काम गर्न सक्यो र के कामको लागि हामीले यो पिसी बिल्ड गर्दैछौँ र पिसी भित्र हुनुपर्ने हरेक कम्पोनेन्ट, पिसी बाहिर एक्सटर्नल र इन्टरनल हुनुपर्ने हरेक कम्पोनेन्ट कस्तो क्वालिटीको हुनुपर्छ, लेट मी सो यु। म सबैभन्दा पहिला ओपन गर्न गएँ केसिङ। यो केसिङको ब्रान्ड भनेको फर्स्ट प्लेयरको केसिङ हो। यसलाई समात्नु हो, एक मिनट। फर्स्ट प्लेयरको व्हाइट केसिङ, पुरै व्हाइट केसिङ, लुक्स एट्र्याक्टिभ, प्योर एल्युमिनियमको मेटेरियल। र यो पिसी भित्र हामीले फिटिङ गर्दै गरेको पावर सप्लाई युनिट पनि एकदमै हाई एन्डको फर्स्ट प्लेयर कम्पनीको 750 वाट 80 प्लस गोल्ड, 750 वाटको 80 प्लस गोल्डको जेन्युन पावर सप्लाई यु क्यान सी हियर। यो पावर सप्लाई यो पिसी भित्र राखिनेछ र सँगसँगै अब मदरबोर्ड चाहियो। मदरबोर्ड भनेको बोर्ड जसमा सबै डिभाइसहरू एट्याच हुन्छन् के। यो मदरबोर्ड पेरिफेरल डिभाइसहरू एट्याच हुन्छन्। एसरक ब्रान्ड B650 M मोडलको मदरबोर्ड हामीले यसमा इन्स्टल गर्ने भयौँ। सँगसँगै आयो प्रोसेसर AMD Ryzen 7 को 8000 सिरिजको 8700 भन्दा माथिको त प्रोसेसर अहिलेसम्म छैन। अब लन्चिङ भएछ भने होला। अब अहिलेसम्म चाहिँ 8000 सिरिज भनेको लेटेस्ट सिरिज। इट इज वान अफ द बेस्ट एन्ड लेटेस्ट सिरिज द प्रोसेसर वी आर इन्स्टलिङ इन द्याट पिसी। अब अर्को कुरा म भन्दैछु, अब यति हाई एन्डको पिसी बनाइसकेपछि, यो बोर्ड राखिसकेपछि, त्यो लेभलको पावर सप्लाई राखिसकेपछि अब हामीलाई पिसीलाई हिटअप नहुनको लागि कुलिङ सिस्टम चाहियो। कुलिङ सिस्टमको लागि हामीसँग के हुन्छ त भन्दा फर्स्ट प्लेयरको S240 मोडलको लिक्विड कुलर। अब यो लेभलको लिक्विड कुलर राखिसकेपछि तपाईको पिसी हिट हुने सम्भावना कहिले पनि भएन। यो जेन्युन चीजलाई तपाई हेर्नुस्, दुईवटा फ्यान भएको लिक्विड कुलर फर्स्ट प्लेयरको लिक्विड कुलर हामीले यसमा इन्स्टल गर्यौं। यसलाई एकपल्ट ओपन गरेर हेरौँ है। प्लास्टिक निकाल्दिउ न। यो लिक्विड कुलर यसमा इन्स्टल गरिसकेपछि कहिले पनि तातो हुने सम्भावना रहेन। हिट हुने समस्याबाट समाधान। अब यसमा यो लेभलको र्याम जानुपर्ने हुन्छ। र्याम हेर्नुस् तपाई, हिटसिंक डेल्टा कम्पनीको हिटसिंक र्याम 6000 मेगाहर्ज मा DDR5 16GB र्याम। र यो र्यामको कुरा गर्दै गर्दा यो पिसी, यो लेभलको पिसी तपाई यदि हाई एन्डदेखि हाई एन्डको गेम पनि खेल्नुहुन्छ भने यु क्यान अपग्रेड दिस र्याम अप टु 64GB। जतिवटा र्याम स्लट चाहिँ तपाईको पिसीमा छ, 32GB इच मल्टिपल बाइ 4 स्लट छ भने तपाईले 120 मा कति भयो, 128GB नभए 64GB 32GB 16GB जतिमा पनि लाग्नु पर्नु हो। अब सँगसँगै यसमा NVMe SSD अपरेटिङ सिस्टमको लागि र विभिन्न टास्कको लागि र डाटा सेभ गर्नको लागि तपाईले जानुपर्ने भनेको SSD, HDD, SSD र NVMe SSD। जसमध्येको लेटेस्ट Gen 4 मा किङस्टन ब्रान्डको विथ 3 इयर्स वारेन्टी हामीले यसमा इन्स्टल गर्दियौं।
अब ग्राफिक तपाईँको चाहना अनुसार पिएनवाई ब्रान्डको RTX 3050 मा पनि पाउनुभयो तपाईँले, RTX 4060 मा पनि पाउनुभयो, RTX 4060 Ti मा पनि पाउनुभयो र RTX 4070 सुपरमा जसमा ओभरक्लक पनि गर्न मिल्छ है, यो ग्राफिक तपाईँ इन्स्टल गर्न पाउनु सक्नुभयो। अब म यसलाई बिचमा रोक्दै यो पिसी बनिसकेपछि कस्तो लुक्समा बन्छ र कुन लेभलको पिसी बन्दैछ, तपाईँले के टास्कहरू गर्न मिल्नेछ भने सम्पूर्ण कुराहरू म यही भिडियो मार्फत जानकारी गराउँछु। केही मिनटको लागि पिसी बिल्डअप गरौँ, त्यसपछि हामी कन्टिन्युस विथ पिसी। केसिङको डोर चाहिँ यसरी खुल्छ, हामी केसिङबाट सुरु गरौँ। अब यसमा सँगसँगै मदरबोर्ड इन्स्टल हुँदैछ। बट इन्स्टलिङ पावर सप्लाई इन दिस पिसी। मदरबोर्डमा हामी प्रोसेसर इन्स्टल गर्दैछौँ जसलाई CPU भनेर भनिन्छ। AMD Ryzen 7 को 8000 सिरिजमा 8700 सँगसँगै GB RAM, DDR5 6000 MHz को T-Force डेल्टा कंपनी T-Force को हिटसिंग RAM। तपाईले यसमा 16, 32, 64, 128 GB सम्म तपाईले अपग्रेड गर्न सक्नुहुन्छ, किनकि RAM स्लटहरु भनेको 4 वटा छ। एउटा स्लटमा तपाईले 32 GB हाल्नु भने 32 गुना 64 128 GB सम्म अपग्रेड गर्न सक्नुभयो। सँगसँगै अब हामीले यसमा NVMe SSD Gen 4 Kingston को 1 TB को यसमा इन्स्टल गरौँ। अब यो बोर्डमा, यस बोर्डमा प्रोसेसर, RAM र स्टोरेजको लागि SSD तीनवटै चीज इन्स्टल भयो। मदरबोर्डको नाम फेरि पनि म रिपिट गरेँ, एसरक को B650 M Pro। लिक्विड कुलर इन्स्टल गर्नुभन्दा पहिला थर्मल पेस्ट राख्ने गरिन्छ CPU हिट नहुनको लागि, जुन प्रोसेस यहाँ देख्न सक्नुहुनेछ। अब यो आयो तपाईको लिक्विड कुलर फर्स्ट प्लेयर को S240 जसमा दुईवटा फ्यान छ। अब यति सबै चीजहरु गरिसकेपछि यो सम्पूर्ण केबलहरु बोर्डको हरेक पार्टहरुमा घुसाउनु पर्ने हुनेछ।